ਖਤਰਾ ਹੈ। ਇਹ ਤਾਂ ਠੀਕ ਹੈ ਜੀ। बिचमा हान्न, बिचमा पहिला, अहिले बिच हेरेर दुईपट्टि अलि उँदो राख, उभोपट्टि थोर्बो। ए त्यसले के गर्छ उतालाई? अनि त्यसले के गर्छ त? बिचमा हान्छस् अनि त्यसले के गर्छ? दुईपट्टि हान्नुपर्छ नि त त्यहाँदेखि। चार हो त्यो, गर्दैनौ यतापट्टि त, खुट्टादेखि गर्दै आउने भयो भने सुत्ता चाहिँ हान्न थालेछ केटोले। Wow.